नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गरे। कोरोनाले विश्वव्यापी रूपमा संक्रमण फैलिरहेको बेलामा हामी यस सम्बन्धी कार्यक्रम लिएर उपस्थित भएका हौं र कोरोना भाइरसको संक्रमण विश्वमै फैलिएको छ। सबैभन्दा धेरै अहिले अमेरिकामा यसको असर परेको छ र युरोप त्यसपछिको असरको केन्द्र बनेको छ। एसिया अलिकति कम छ र अफ्रिकामा पनि कम नै देखिएको छ, तर युरोप र अमेरिका असाध्यै धेरै संक्रमित भएको छ र विश्वव्यापी रूपमा हेर्ने हो भने विश्वमा 16 लाख मानिस यसबाट संक्रमित भएका छन् भनेदेखि अहिलेसम्म 95,000 करिब 96,000 मानिसहरूको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ र हरेक दिन या भनौँ 24 घण्टामा 85,000 भन्दा बढी मानिसहरू संक्रमित भइरहेका छन्। विश्वको ताजा खबर हो र विश्व यसरी कोरोना भाइरसबाट संक्रमित भएको बेलामा कसैले नसोचेको थियो, न कसैले अनुमान गरेको थियो कि विश्व यसरी ठप्प होला, व्यापार बन्द होला, विमानहरू रोकिएलान्, बसहरू रोकिनु पर्ला, मानिसहरू घरबाट ननिस्किनु पर्ला भनेर कसैले पनि कल्पना गरेको थिएन। तर यो कल्पनाभन्दा बाहिरको विषय अहिले हामी भोगिरहेका छौं। यो अहिलेको समाज, अहिलेको विश्वले भोग्नु परेको 21औं शताब्दीको नयाँ खालको चुनौती हो र यो नयाँ खालको चुनौतीले स्वास्थ्य सम्बन्धी संक्रमण फैलाएको मात्रै छैन, यसले विश्व अर्थतन्त्रलाई नै फ्रिज गरिदिएको छ, जाम गरिदिएको छ र विश्व अर्थतन्त्र के हुने हो भनेर नयाँ नयाँ खालका अनुमानहरू भइरहेका छन्। तर कोरोना भाइरसको भ्याक्सिन अहिलेसम्म पनि तयार हुन सकेको छैन। यो रोग कसरी निदान गर्ने भनेर अहिले विश्वको टाउको दुखाइको विषय बनिरहेको छ र यसले समयअनुसार भाइरसले आफ्नो स्वरूप पनि परिवर्तन गरिरहेको हुनाले यसबाट कसरी जोगिने, यसबाट जोगिनको लागि कस्ता खालका उपायहरू अपनाउने भन्ने कुरा अहिले चुनौतीको विषय बनेको छ। चीनको वुहानबाट सुरु भएको यो कोरोना भाइरस अहिले अमेरिकालाई सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। अमेरिकामा 4,68,000 भन्दा बढ्ता मानिसहरू संक्रमित भएका छन् भने एकै रातमा 33,000 भन्दा बढ्ता मानिसहरू संक्रमित भएका छन् र 16,691 जना मानिसको त अहिलेसम्म अमेरिकामा नै मृत्यु भइसकेको छ र एकै रातमा गए राति मात्रै 1900 मानिसको मृत्यु भएको छ। अमेरिकामा यो चान्चुने कुरा हैन। अमेरिका जसका राष्ट्रपतिले भनेका थिए कि संसारकै सबैभन्दा राम्रो औषधि, सबैभन्दा राम्रा विज्ञहरू, चिकित्सकहरू हामीसँग छन्, त्यसैले हामीलाई डर छैन, हामी यसको लागि लड्नको लागि तयार छौं भनेर उनले भनेका थिए। तर 2 महिना अघि उनले भनेको कुरा आज मिथ्या साबित भएको छ। अमेरिका असाध्यै धेरै संक्रमित भएको छ। न्युयोर्क शहर नै सबैभन्दा ठूलो संक्रमणमा परेको छ। यसपछि स्पेन, युरोपको स्पेन असाध्यै संक्रमित भएको छ। 1,53,000 भन्दा बढी मानिसहरू त्यहाँ संक्रमित भएका छन् भने 15,000 भन्दा बढी मानिसहरू मरेका छन्। गए राति मात्रै 655 जनाको मृत्यु भएको छ स्पेनमा र अहिले युरोपमा फ्रान्स अलिकति माथि आइरहेको छ। त्यहाँ संक्रमणको संख्या 1,17,000 पुगेको छ। मृत्यु संख्या अहिलेसम्म 4,779 थियो। तर एकै रातमा त्यहाँ 12,200 अहिलेसम्म 12,210 जना मानिसको मृत्यु भएको छ भने एकै रातमा 1,341 जना मानिसको फ्रान्समा मृत्यु भएको छ। यो ठूलो संख्या हो। फ्रान्सको स्पेन, इटली, जर्मनी लगायतका देशहरूमा अलिकति यो मृत्यु दर घटिरहेको बेलामा फ्रान्समा यो संख्या बढेर गएको छ। स्पेनमा 655 जनाको गैराती निधन भएको छ, इटलीमा 610 जनाको, जर्मनीमा 258 जनाको मृत्यु भइरहँदा फ्रान्समा 1,341 जनाको मृत्यु भएको। यो निकै डरलाग्दो खबर हो युरोपको। अब युरोपमा क्रमशः एकपछि अर्को देशहरू संक्रमित हुने र त्यहाँ धेरै असर पर्ने क्रम भइरहेको छ। एसियामा चाहिँ चाइनामा हो सबैभन्दा बढी संक्रमण देखिएको, तर नयाँ केसहरू त्यहाँ खास देखिएका छैनन्। त्यसपछि भारतमा यो केस बढेर आइरहेको छ। चाइनापछि इरानमा छ सबैभन्दा ठूलो संक्रमणको संख्या र भारतमा चाहिँ 6,725 जना मानिसहरू संक्रमित भएका छन् र 809 जनाको नयाँ केस देखिएको छ भने 227 जनाको मृत्यु भएको छ। गए राति मात्रै 49 जनाको भारतमा
मृत्यु भएको छ। यो निकै डरलाग्दो खबर हो। खास गरी दक्षिण एसियाको ठूलो जनसङ्ख्या भएको देश भारतमा ठूलो संख्यामा मृत्यु हुँदाखेरि हामीलाई पनि यो रोग सर्ने हो कि त्यहाँबाट संक्रमित भएर मानिसहरू यता पनि आउने हुन् कि, यस्ता खालका डरहरू हामीलाई देखा परेको छ। त्यसैले हामीले सीमा नाका बन्द गर्नु परेको छ, बोर्डरलाई बन्द गर्नु परेको छ र बोर्डर बन्द गर्दाखेरि, सीमा बन्द गर्दाखेरि हामीलाई असर कस्तो परेको छ त्यसबाट जोगिनको लागि हामीले कस्तो खालको उपायहरू अपनाइरहेका छौँ। हामी त्यसतर्फ लाग्नेछौँ, एकछिन झापातर्फ लाग्नेछौँ। हाम्रो सहकर्मी पूजन घिमिरे यति बेला सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरेछौँ। यो भारतमा संक्रमण बढ्ने र संक्रमणको संख्या या संक्रमितको संख्या भारतमा बढिरहँदाखेरि हामी कहाँ असर कस्तो परिन्छ, हामी सहकर्मी शिशिर चौलागाईसँग कुराकानी गरेछौँ झापामा। शिशिरजी, जस्तो अब भारतमा चाहिँ यो संक्रमितहरूको संख्या पनि बढेको छ, 6,725 पुगिसकेको छ। गए राति मात्रै 49 जनाको मृत्यु भएको छ र मृत्यु 227 पुगिसकेको छ। हामी कहाँ अब बोर्डर त सिल गरिएको छ। खबरहरू हामी के पाइरहेका छौँ भने मुख्य नाकाभन्दा बाहिर अन्य नाकाहरू मार्फत मानिसहरू ओहोर दोहोर गरिरहेका छन् अवैधानिक ढङ्गबाट भनेर। झापामा त्यस्तो कस्तो खालको खबर छ? प्रकाशजी, पहिले चाहिँ यो जतिखेर लकडाउन सुरु भयो त्यतिखेर चाहिँ यो बोर्डरहरूबाट नेपालीहरू अथवा अन्य मानिसहरू चाहिँ भित्रिने गरेको भन्ने समाचार आए पनि, खबरहरू आए पनि, त्यतिखेर भने प्रहरीले चाहिँ सशस्त्र प्रहरीले 4 ठाउँमा चाहिँ विभिन्न ठाउँमा बेस क्याम्प बनाएर हिँडिरहेको छ भने गाउँलेहरूले पनि कोही नयाँ मान्छे देख्यो भने प्रहरीलाई जिम्मा लाउने र आएका मान्छेहरूलाई पनि प्रहरीसँगको समन्वयमा चाहिँ क्वारेन्टाइनमा राख्ने गरिएको छ। त्यस्तो अवस्था अहिले खासै भएको जस्तो बुझिँदैन। शिशिरजी, जस्तो अब यो तपाईँले भन्नुभयो नि कि अब संक्रमणको संख्या चाहिँ खास देखिएको छैन भनेर, त्यो मतलब त्यहाँ झापाको स्थिति चाहिँ के छ? जस्तो लकडाउन छ, लकडाउन भइसकेपछि मानिसहरू त आफ्नो घरमा बसेका छन्, तर भारतमा यसरी संक्रमण फैलिँदाखेरि अलिकति डर, अलिकति त्रास त पक्कै फैलिएको होला र फेरि भारतबाट नेपालमा नेपालीहरू पनि प्रवेश गरेका छन्। मतलब त्यसलाई चाहिँ कसरी सावधानी अप्नाइएको छ? प्रकाशजी, यस्तो छ, यो जस्तो काँकरभिटा यो नेपालको पूर्वी बोर्डर पनि हो र भारतसँग पश्चिम बङ्गालमा पनि यतिखेर कोरोनाको संक्रमण देखिन थालेपछि त्रास उत्पन्न हुनु स्वाभाविकै हो। यद्यपि प्रहरीले चाहिँ घरबाट बाहिर निक्लिनलाई प्रथमत बाहिर भेट्यो प्रहरीले भने क्वारेन्टाइनमा लगेर राख्छ। अहिले नयाँ प्रयोग पनि गर्न थालिएको छ कि बाटोमा मान्छेहरू भेट्यो भने प्रहरीले समात्ने र 2 घण्टा त्यही उभ्याउने र घर पठाउने। त्यसले गर्दा पनि मान्छे बाहिर निक्लिएका छैनन्। भारतबाट आउने मान्छेहरू त्यस्तो देखिएको खण्डमा चाहिँ क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था गरेको हुँदाखेरि यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि के न के उपायहरू भइरहेको छ भनेर बुझ्न सकिन्छ। शिशिरजी, अब जस्तो लकडाउनलाई प्रभावकारी बनाउनको लागि सुरक्षाकर्मीहरूले आफ्नो कदम पनि अलिकति फरक पार्न थालेका छन्। यो त निकै राम्रो सकारात्मक कुरा हो। अब जस्तो त्यहाँ यो जस्तो संक्रमितहरू कति छन्, के छन् भनेर चाहिँ अलिकति ठुलो स्केलमा टेस्टहरू गर्न थालिएको छ कि उही व्यक्तिलाई अब मलाई लाग्यो शङ्का भनेपछि मात्रै चेक गराउन जाने हो? के छ त्यहाँको स्थिति चाहिँ? झापाको अवस्था चाहिँ अहिले त्यस्तो छैन भनेर मान्छेले आकलन गर्न थालेका छन्। जम्मा 11 जना आइसोलेसनमा राखिएको मध्ये अहिले 2 जना मात्र आइसोलेसनमा राखिएको र 9 जनाको रिपोर्ट नेगेटिभ भएर उनीहरू घर गइसकेका छन्। यद्यपि होम क्वारेन्टाइनमा 1022 जना राखिएको छ र सेल्फ अनि क्वारेन्टाइनमा चाहिँ विभिन्न स्थानीय तहहरूमा 331 जना क्वारेन्टाइनमा राखिएको छन्। भारतबाट त्यसरी चोरी छिपी आउने गरेको, पिण्डलबारीबाट मकैबारीबाट छिरेर आएको भन्ने पनि समाचार आएको थियो र गाउँलेहरूको सहयोगमा क्वारेन्टाइनमा राखिएको भएको कारणले गर्दाखेरि पनि त्रास भन्दा पनि यतिखेर चाहिँ चेतना अलिकति स्तर बढेको हो कि भन्न सकिन्छ र मान्छेहरू कसरी सावधानी अपनाउने, कसरी यो रोगबाट चाहिँ बच्ने र अरूलाई फैलिन नदिने भन्ने कुरामा अलिकति शिक्षित भएको हो कि भन्नेसम्म बुझ्न सकिन्छ। प्रकाशजी, शिशिरजी, जस्तो अब यो मानिसमा पनि सचेतना त देखियो, सुरक्षाकर्मीहरू सरकारमा पनि अलिकति चाहिँ जस्तो अब उपचारको सन्दर्भमा चाहिँ त्यहाँको स्वास्थ्य संस्थाहरू खास गरी अस्पतालहरू उनीहरूले कति सचेतना अप्नाइरहेका छन् र उनीहरूको भूमिका कस्तो प्रकारको देखिएको छ? प्रकाशजी, अहिले चाहिँ झापा लगायत यो पूर्वको 4वटा जिल्लाहरूको लागि चाहिँ कोरोना सम्बन्धी उपचार गर्नको लागि भनेर मेची अञ्चल अस्पताल भद्रपुरलाई छुट्याइएको छ। त्यहाँको व्यवस्थापन अहिले चाहिँ 25 जनासम्मलाई कोरोना संक्रमण भएको अथवा चाहिँ त्यस्तो शङ्का लागेको मान्छेहरूलाई उपचार गर्नको लागि व्यवस्था गरिएको छ भने त्यो त्यहाँनिर धान्न सकेन भने यसले चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाउने
व्यस्त गरिएको छ र यो चाहिँ सङ्ख्या सम्पूर्ण स्थानीय तह र झापा जिल्लाले नै बढाउने भन्ने तयारीमा लागेको छ र बढाउनको लागि केही कदमहरू पनि थालिएका छन्। प्रकाशजी, शिशिरजी तपाईँलाई धेरै धन्यवाद जानकारीका लागि। हाम्रा सहकर्मी शिशिर चौलागाई हुनुहुन्थ्यो। हामीले झापाबाट जान्ने कोसिस गरेका थियौँ कि छिमेकी मुलुक भारतसँग जोडिएको जिल्ला भएको हुनाले भारतमा खास गरी यो सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहँदाखेरि यसको असर हामीलाई कस्तो पर्न सक्छ। हुन त लकडाउन गरिएको छ, बोर्डर पनि बन्द गरिएको छ र पनि मुख्य नाकाहरूभन्दा अन्य नाकाहरूबाट पनि हामी कहाँ आवत जावत हुने क्रम रहिरहेको हुनाले त्यसको असर परेको त छैन भन्ने बारेमा हामीले बढी जान्ने कोसिस गरेका थियौँ। र भारतमा महाराष्ट्रमा सबैभन्दा धेरै असर परेको छ र महाराष्ट्रमा 1364 जना मानिसहरू सङ्क्रमित भएको भेटिएको छ र 98 जना त त्यही नै मृत्यु भएको छ। सबैभन्दा धेरै महाराष्ट्रमा असर परेको छ। पश्चिम बङ्गालमा पनि असर नपरेको होइन। दिल्ली र तेलङ्गानामा भाइरसबाट मृत्यु हुनुको सङ्ख्या 12 पुगेको छ। दिल्लीमा 720 जना सङ्क्रमित छन् भने तेलङ्गानामा 471 जना सङ्क्रमित भएका छन्। यसरी भारतमा यो सङ्ख्या बढ्दै गइरहेको छ र यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा हामीलाई असर पर्न सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसैले हामी एकछिन कैलालीतर्फ लाग्नेछौँ र हाम्रो भारतसँग सिमाना जोडिएको अर्को जिल्ला हो कैलाली र कैलालीमा हाम्रो धेरै मानिसहरू सङ्क्रमित पनि छन्, हाम्रा दाजुभाइहरू। त उनीहरूको अवस्था के छ भनेर हामी कुराकानी गर्छौँ। हाम्रा सहकर्मी दिनेश विष्ट यति बेला सम्पर्क हुनुहुन्छ। दिनेशजी, हजुर दिनेशजी, कैलाली भारतसँग जोडिएको सीमा नाका हो दर्शकवृन्द र उहाँसँग अहिले सम्पर्क हाम्रो कटिएको छ। सम्पर्क उहाँसँग हामी पुनः स्थापित गरिन्छौँ। भारतसँग सिमाना जोडिएको जिल्लाहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ र सँगै नेपालको यो सुदूरपश्चिमको भेग भारतसँग जोडिएको मात्र छैन। हाम्रा नेपाली दाजुभाइहरू भारतमा कामको सिलसिलामा जाने क्रम पनि बढ्दो रहेको हुनाले अहिले त्यहाँबाट नेपाल फर्कने र नेपालमा फर्किसकेपछि उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने भनेर भनिएको छ। कतिपयलाई क्वारेन्टाइनमा राखिएको छ, कतिपय मानिसहरू आफ्नो आफ्नो स्थानमा गएको कुरा छ र स्थानीय सरकारले ती मानिसहरूको खोजी पनि गरिरहेको छ। हामी कुराकानी गर्नेछौँ कैलालीमा दिनेश विष्टसँग। दिनेशजी, हजुर, जस्तो अब त्यहाँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या त नेपालको अहिले सबैभन्दा धेरै देखिएको छ। सबैभन्दा पहिला उहाँहरूको स्वास्थ्य कस्तो छ त्यो बताइदिनुहोस् न। चिकित्सकले जानकारी दिए अनुसार कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना सङ्क्रमित 4 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। सुरुमा जुन दुबईबाट भारतको दिल्ली हुँदै काठमाडौँ हुँदै धनगढी पुगेका युवकमा देखिएको थियो कोरोना सङ्क्रमण। उहाँको पहिलो पटकको नमुना पोजिटिभ आएको, त्यसपछि दोस्रो पटक पठाएको नमुना समेत पोजिटिभ नै आएको जानकारी प्राप्त भएको छ। उहाँसँगै उहाँको भाउजू र 2 जना जुन कञ्चनपुरको 1 जना र कैलाली लम्कीचुवा नगरपालिकाको 1 जना गरी 4 जना अहिले सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा उपचाररत हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको हामीलाई चिकित्सकले जानकारी गराउनु भएको छ। दिनेशजी, जस्तो अब त्यो तपाईँले भन्नुभयो नि एकजना व्यक्तिबाट अर्को व्यक्तिमा पनि सरेको थियो, उहाँको भाउजूलाई सरेको थियो, त्यो घर परिवारमा चाहिँ अन्य व्यक्तिहरूलाई यसको कुनै असर परेको छ कि छैन? पक्कै पनि जुन 9 जनाको परिवार हो उहाँको धनगढी उपमहानगरपालिका 5 निवासी उहाँको 9 जनाको परिवारमा 1 जनामा पोजिटिभ देखियो। उहाँ लगायत अब 2 जना पोजिटिभ हुनुभयो। 7 जनाको स्वाब परीक्षण नमुना आइसकेको अवस्था, स्वाब परीक्षण भइसकेको अवस्था र उहाँको नतिजा पनि आइसकेको अवस्था नेगेटिभ नै निस्क्यो। त्योसँगै 2 जना उहाँको सम्पर्कमा आएका 2 जनाको पनि छिमेकीको पनि स्वाब परीक्षण गरिएकोमा उहाँहरूको पनि नेगेटिभ आएको अवस्था छ। घर परिवारमा मात्रै भाउजूमा मात्रै पोजिटिभ देखिएको अवस्था, अन्य उहाँको छोरा श्रीमती आमा लगायत 2 जना छिमेकीमा समेत नेगेटिभ नै आएको अवस्था हो। भनेको उहाँको परिवारका अन्य सदस्यहरूलाई यसले कुनै असर गरेको रहेनछ, यो सबैभन्दा राम्रो कुरा हो। र अन्य व्यक्तिहरू नि दिनेश, जस्तो अब त्यहाँ 4 जना सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको अवस्था राम्रो छ, सुधार भइरहेको छ, यो बडा खुसीको कुरा हो। अन्य व्यक्तिहरूमा चाहिँ जस्तो त्यहाँ कोरोना टेस्ट गर्नको लागि अहिले अलिकति व्यापक मात्रामा टेस्ट गरिएको छ कि जो मानिसहरूलाई आशंका लागेको छ उनीहरू मात्रै टेस्ट गराउन आएका छन्, अवस्था के छ? पक्कै पनि जुन अब त्यो आशंका लागेको अवस्थामा पनि परीक्षण भएको छ। यहाँको अब जुन 11 गतेको दिन कैलालीको त्रिनगर नाकामा जुन लगभग 979 को भिडमा 1 जनामा पोजिटिभ देखिएको अवस्था लम्कीचुवा नगरपालिकाका युवकमा पोजिटिभ देखियो। त्यस लगत्तै त्रास त फैलियो नै जुन सुदूरपश्चिम लगायत कर्णाली प्रदेशका समेत
त्यसमा भारतबाट आएका नेपाली नागरिकहरू थिए। उहाँलाई देखिसकेपछि उहाँहरूसँग आएका सबैजनाको खोजी कार्य भयो र क्वारेन्टाइनमा राखियो। उहाँहरूको त्यो जति पनि उहाँहरूसँग थियो सबै क्वारेन्टाइनमा बसे। क्वारेन्टाइनको त तपाईँको डोटी अनि अछामको स्वाब सङ्कलन गरेर अस्ति नै लगिसकेको अवस्था छ नेपाली सेनाको टोली र अन्य स्वास्थ्य कर्मीको टोलीले। त्यससँगै हिजो मात्रै बैतडीबाट पनि स्वाब सङ्कलन गरेर लगिसकेको अवस्था छ। कैलाली कञ्चनपुरमा ऱ्यापिड टेस्टबाट 176 जनाको ऱ्यापिड टेस्ट गरेरै स्वाब सङ्कलन गरिएको अवस्था छ। उहाँहरूको केही जनाको नेगेटिभ पनि आइसकेको छ, रिपोर्ट पनि आइसकेको छ। त्यससँगै जुन त्यो भिडमा सशस्त्र प्रहरी नेपाल प्रहरी परिचालन भएका थिए उहाँहरूको पनि ऱ्यापिड टेस्ट गरिएको अवस्था छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीका कुनै पनि व्यक्तिहरूमा त्यो पोजिटिभ नदेखिएको अवस्था, सबैमा नेगेटिभ देखिएको अवस्था छ। व्यापक रूपमा त्यसको टेस्ट भइरहेको अवस्था हो। केन्द्रको टोली र प्रदेशको टोली सबैले टेस्ट गरिरहेको अवस्था। जुन अब सुदूरपश्चिमको एउटा मुख्य अस्पताल सेती प्रादेशिक अस्पतालमा सुरुमा त्यो चाइनाबाट ल्याइएको स्वाब परीक्षण मेसिन राखिएको थियो। त्यसले खासै त्यति तीव्र गतिमा परीक्षण गर्न सकेन। दिनको 3-4 जना 5 जना मात्रै परीक्षण गर्न थालेपछि त्यसपछि पशु ल्याब चाहिँ यहाँ सुदूरपश्चिमको क्षेत्रीय पशु ल्याबमा त्यो पशु ल्याब स्थापना भएको छ। त्यो ल्याबले चाहिँ हिजो बेलुकाबाट सुरु गर्ने परीक्षण भनेको त्यसले करिब 200वटा दैनिक परीक्षण गर्ने भनेको छ। जुन अब अहिले तीव्र गतिमा परीक्षण भइरहेको छ सबै क्षेत्रमा केन्द्रको टोलीसँगै प्रदेशको टोलीले परीक्षणसँगै ऱ्यापिड टेस्ट पनि भइरहेको छ। यसले गर्दा 2-3 दिनभित्र धेरै व्यक्तिहरूको परीक्षण हुने र धेरै चाहिँ नतिजा बाहिर आउने हामीले जानकारी पाएका छौँ। दिनेशजी, अनि जस्तो अब त्यहाँ परीक्षणको कुरा त यो भयो, अनि त्यहाँनिर जस्तो स्थानीय प्रतिनिधिहरूको भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ तपाईँहरूले? अहिले त सबै स्थानीय जनप्रतिनिधि सक्रिय नै भएका छन्। सुरुमा अलि सक्रिय नभएको अवस्था देखियो। किनभनेपछि सुरुमा सक्रिय भएको भएपछि सबैलाई क्वारेन्टाइनमा राखेर उहाँहरूको हेरचाह गर्न पाइदिएको भएपछि जति पनि जुन हाम्रो सरकारले लकडाउन गरिसकेको अवस्था थियो, लकडाउन पछि जति भित्रिएका छन् सबैलाई क्वारेन्टाइनमा राखिसकेको भएपछि अहिले त्यति गाह्रो हुन्थेन। स्थानीय प्रशासनलाई खोजिराख्नु, घर घरमा गइराख्नु पर्ने अवस्था हुन्थेन। तर त्यो बेला त्यति सक्रियता नभएन। अहिले अब क्वारेन्टाइन निर्माण लगायतका जनचेतना यावत विषयमा अब विभिन्न त्यो राहत वितरणका विषयमा सक्रियता छन्। अब अलि राहत वितरण चाहिँ फितलो भएको भन्ने गुनासो पनि आइरहेको अवस्था हो। राहत पनि अब जुन अहिले आफ्नो नजिककाहरूलाई राहत बाँड्ने र जुन वास्तविक पीडित बनिरहेका छन् उहाँहरूले राहतै नपाउने भन्ने, जुनले अब घरमा खाद्यान्न थुप्रै थन्क्याएर राखेर उनीहरूले पनि राहत पायो भन्ने यावत गुनासो आइरहेका छन्। तैपनि केही सक्रियता चाहिँ देखिएको पाइन्छ स्थानीय जनप्रतिनिधि। दिनेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट। त्यहाँको स्थिति हामीले बुझ्ने कोसिस गरेका थियौँ। 4 जना सङ्क्रमित भइसकेपछि अलिकति माहौल तातेको थियो के कैलाली र सुदूरपश्चिममा यो सङ्क्रमणको सङ्ख्या बढ्ने त होइन भनेर धेरै नै त्यहाँनिर अलिकति डर पनि देखिएको थियो, भय पनि थियो। तर स्थिति अलिकति कन्ट्रोलमा आएको छ र अहिले चीनबाट ल्याएको टेस्ट किट राम्रोसँग काम गर्न नसकेपछि, दिनमा 2-3वटा भन्दा बढ्ता टेस्ट गर्न नसकेपछि अहिले अर्को किट राखिएको छ। त्यो मार्फत त्यहाँ परीक्षणहरू गर्न थालिएको छ। त्यो परीक्षण गर्ने किट छिटो छिटो गर्न सक्ने प्रकारको रहेको छ। अब छिट्टै नै त्यहाँ नयाँ खालको नतिजा आउने हाम्रो सहकर्मीले अनुमान गर्नुभएको छ। यसपछि हामी तपाईँहरूलाई ललितपुरतर्फ लैजानेछौँ। ललितपुर उपमहानगरपालिकाका त्यहाँ राहत वितरणको कामको सन्दर्भमा कुराकानी गर्नेछौँ। वडा नम्बर 15 का वडाध्यक्ष हुनुहुन्छ सुदर्शन मिश्र, उहाँसँग हामी कुराकानी गर्नेछौँ। मिश्रजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद। अनि अब जस्तो तपाईँहरूको सक्रिय हुनुहुन्छ, हुन त अब लकडाउन छ, लकडाउनको बेलामा घरमै बस्नुहोस् भनेर सरकारले भनेको छ, तपाईँहरू पनि भनिराख्नु भएको छ, हामी पनि यो समाचार दिइरहेका छौँ। तर पनि तपाईँहरू राहत वितरणको अन्य व्यवस्थापकीय काममा पनि खटिनु भएको छ। यसरी खटिँदा चुनौती चाहिँ के हुँदो रहेछ? तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, वास्तवमा अब हामी जनप्रतिनिधि भनेको जनताले हिजो यो ठाउँमा त्यतिकै पुर्याएका होइनन्। अर्का यस्तै खालको समस्याहरू आउँछ भनेर नै आफ्नो प्रतिनिधि चाहिने हो। अब अहिले हामीले ज्यानको बाजी लगाएर भए पनि वास्तवमा उहाँहरूलाई अहिले सङ्क्रमणमा परेका होइन राहत नपाएर पठाइरहेका त्यस्ता मान्छेहरूको लागि समस्या समाधान गर्नु त पहिलो हाम्रो दायित्व नै हो। त्यसको निमित्त हामीले अहोरात्र यहाँ खटिरहेका छौँ। अब त होइन, सबै देशभरका 753 स्थानीय निकायकै जनप्रतिनिधिहरू लागिराख्नु भएको छ र हामीले पनि ललितपुर महानगरपालिकाबाट राहत दिएका छौँ। आज हामीले ललितपुर महानगरपालिका वडा नम्बर 15बाट चाहिँ राहत वितरण बिहान अघि 11 बजेदेखि सुरु गरेका छौँ।
जस्तो तपाईँले यो एउटा गुनासो के आइरहेछ भने यो राहत वितरण गर्ने, तर राहत वितरण गर्दाखेरि चाहिँ अब मानिस त राहत लिन आउने भए, तपाईँले बोलाउने हुनुभयो, उनीहरू आउने नै भए, त्यहाँ चाहिँ ठुलो भिड हुने रहेछ क्या। त्यो भिडले त जनसङ्क्रमणको समस्या देखिन सक्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच्नु? होइन, मैले यो सोसल डिस्टेन्स कायम गरेको छु। तपाईँको टेलिभिजनमा आउनुभएको भए यहाँ देख्नुहुन्थ्यो, मैले धेरै मिडियाका साथीहरूलाई पनि बोलाएको छु। मैले त्यो सोसल डिस्टेन्स कायम गरेको छु यहाँ। त्यसलाई चाहिँ हामीले ध्यान दिएका छौँ, त्यो ध्यान दिएका छौँ। सशस्त्र प्रहरी, सुन्नु न, सशस्त्र प्रहरी, नेपाल प्रहरी, के अरे सिडिओ कार्यालयबाट पनि प्रतिनिधिहरू आउनुभएको छ। उहाँहरू सबैले यहाँ अनुगमन गरिराख्नु भएको छ। यहाँको स्थिति तपाईँले ठिक गर्नुभएको छ भनेर उहाँले मलाई भनिराख्नु भएको छ। अनि जस्तो अब यो तपाईँले राहत वितरण गर्दाखेरि चाहिँ अनि जो कतिपय ठाउँमा त प्रश्न उठिएको छ कि अलि सम्पन्न मान्छेले पनि राहत पाए, जो विपन्न मान्छे चाहिँ उनको हातमा परेन भनेर, यसलाई चाहिँ तपाईँले कसरी स्क्रिनिङ गर्नुभएको छ? अब धेरै ठाउँमा गुनासो आएको छ, यहाँ पनि नआएको होइन, तर हामीले त्यसलाई धेरै छानबिन गरेर हामीले त्यस्ता मान्छेहरू चाहिँ यहाँ मलाई जाँच्न लाग्छ, मलाई विश्वास छ। यहाँ सबै मलाई साथीहरूले सहयोग गर्नुभएको छ, क्लबका साथीहरूले, यहाँका सामाजिक सङ्घ संस्थाका साथीहरूले मलाई सहयोग गर्नुभएको छ। त्यस कारण यहाँ चाहिँ त्यस्तो परेको छैन सर। वडाध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद हामीले समय दिनुभएकोमा। हामीले कुराकानी गरेका थियौँ ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष सुदर्शन मिश्रसँग। त्यहाँ राहत वितरण उहाँहरूले गरिराख्नु भएको छ र वास्तविक पीडितहरू को हो, जो साँच्चीकै विपन्न छ, तिनकै हातमा राहत परोस्, जसलाई चाहिँ साँच्चीकै कठिन भएको छ उनीहरूको लागि नै परोस् भनेर उहाँहरूले मेहनत गरिराख्नु भएको छ। र सँगै त्यो राहत वितरण गर्दाखेरि धेरै भिड नहोस् र भिड भयो भने सङ्क्रमणको समस्या पनि देखिन सक्छ, त्यसैले उहाँहरूले त्यसलाई पनि व्यवस्थापन गरिराख्नु भएको छ। उहाँहरूको अनुगमन चाहिँ सुरक्षाकर्मीहरूले पनि गरिराख्नु भएको छ। यो खालको स्थिति ललितपुर महानगरपालिकाले गरेको छ। यो सन्देश म यसकारण पनि भन्न चाहिरहेको छु कि यो कुरा हामीलाई हेरिराख्नुभएका, टेलिभिजन मार्फत हेरिराख्नुभएका दर्शकहरूले अन्यत्र पनि राहत वितरण गरिएको छ भने यो कुरालाई ध्यान दिनुहोला, यो पनि आग्रह गर्न चाहे। त्यसपछि अब एकछिन हामी तपाईँहरूलाई बझाङतर्फ लैजान्छौँ। बझाङमा हाम्रो साथी हुनुहुन्छ सम्राट सिंह, उहाँसँग कुराकानी गरिन्छौँ। सम्राटजी। हजुर प्रकाश सर। अब जस्तो यो बझाङ अब अलिकति पहाडी इलाका पर्यो, त्यहाँको चाहिँ यो कोरोना सङ्क्रमणको समस्या, जस्तो अब त्यहाँबाट कामको लागि भारत र अन्य मुलुकमा जाने ठुलो ट्रेन त्यहाँ पनि त्यो चलन छ त्यहाँ, त त्यहाँबाट फर्केका मानिसहरूको टेस्ट चाहिँ कसरी गरिएको छ त्यहाँ? यहाँ सुदूरपश्चिमका 9वटै जिल्लामा चाहिँ तपाईँको सबैभन्दा बढी भारत रोजगारीका लागि भारत जानेको सङ्ख्या बझाङमा नै बढी होला। त्यसैले पनि अब यहाँका चाहिँ स्थानीय तहहरूले चाहिँ बझाङका सबै स्थानीय तहहरूले भारतबाट आएका या तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर सब परीक्षणका लागि झन्डै 15 दिन भइसकेको छ यहाँ क्वारेन्टाइनमा राखेको छ प्रकाशजी। क्वारेन्टाइन चाहिँ कहाँ सदरमुकाममै बनाइएको छ कि अन्त बनाइएको छ? जिल्लाका स्थानीय तहहरूले सम्बन्धित वडाको या स्थानीय गाउँपालिकाको नागरिकहरूलाई पाइपर्ने स्थानमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ प्रकाशजी। सम्राट, जस्तो त्यो क्वारेन्टाइनमा चाहिँ कसरी राखिएको छ भन्नुहोस् त? क्वारेन्टाइनभित्र के छ तपाईँले हेर्नु भएको छ, के राखिएको छ? एउटा मैले बझाङका 2-4वटा क्वारेन्टाइनमा म आफै गएको थिएँ। तपाईँको चाहिँ यहाँ उसरी तपाईँको सुरुमा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गाह्रो यहाँका स्थानीय तहलाई भए पनि अहिले चाहिँ यहाँका स्थानीय तहहरूले एकदम सुरक्षितका साथ क्वारेन्टाइनमा राखेको देखिएको छ प्रकाशजी। अब जस्तो सम्राटजी, जस्तो यो अनि त्यहाँबाट जस्तो भारतबाट फर्किएका मानिसहरू, अन्य तेस्रो मुलुकबाट फर्किएका मानिसहरूको चाहिँ अनिवार्य रूपमा चेक जाँच गरिएको छ कि उनीहरू कति आए कति आएनन्, अथवा आफ्नो घरमा बसिरहेका छन्, अथवा के छ त्यहाँको स्थिति चाहिँ? सुदूरपश्चिमका 9वटै जिल्लाहरू मध्ये बझाङमा चाहिँ अलि बढी नै तपाईँको चाहिँ यहाँ भारतबाट या अन्य तेस्रो मुलुकबाट आएका मान्छेहरूको सङ्ख्या बढी देखिएको छ। यहाँ यसो हेर्दाखेरि तपाईँको चाहिँ यहाँ केही मान्छेहरू क्वारेन्टाइनमा बसेका र केही मान्छेहरू यहाँ क्वारेन्टाइनबाट पनि भागेको भन्ने हल्ला आएको छ प्रकाशजी। अनि भागेका मानिसहरूलाई चाहिँ के गरिएको छ त? जस्तो त्यो भाग्यो भने सुरक्षाकर्मीहरूले उनीहरूलाई समातेको छ कि उनीहरू भागेर आफ्नो घरमा ढुक्कले बसेका छन्? यहाँ भर्खरै हिजो मात्रै मैले चाहिँ यहाँका प्रमुख जिल्ला अधिकारी
उमेश पाण्डे सरसँग चाहिँ बुझ्न खोज्दा भागेका मान्छेहरूको खोजी कार्य भइरहेको र तत्काल अब खोजेर उनीहरूलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने जानकारी दिनुभएको थियो। सम्राटजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो सम्राट सिंह। बझाङको स्थिति अलिकति फरक देखिएको छ। भारतमा काम गर्न जाने मानिसहरूको सङ्ख्या धेरै छ, तर उनीहरूलाई क्वारेन्टाइनमा अनिवार्य राख्ने भनिएको छ। कतिपय मानिसहरू चाहिँ क्वारेन्टाइनबाट पनि भागिदिएका छन्। यो बडा समस्या देखिएको छ। यदि हामीले समीक्षा गरेनौँ, हामी सो नियममा बसेनौँ भनेदेखि यो सङ्क्रमण एक व्यक्तिबाट अन्य व्यक्तिमा सर्न सक्छ र सिङ्गो समाजलाई नै खतरा हुन सक्दछ। हामी खतराको कारण किन भन्ने प्रश्न हामीले आफूलाई पनि गर्नुपर्नेछ। त्यो भयो भने समाज नै बिग्रिन्छ। सरकारलाई गाली गरेर, जनप्रतिनिधिलाई गाली गरेर मात्रै हुँदैन, हामी पनि अनुशासनमा बस्नुपर्छ। यो आग्रह पनि गर्न चाहे। यसपछि हामी काठमाडौँको एउटा ठुलो नगरपालिका चन्द्रगिरी नगरपालिका, त्यो नगरपालिकाको प्रमुख घनश्याम गिरीसँग हामी कुराकानी गर्नेछौँ। चन्द्रगिरी नगरपालिकाले यो कोरोना भाइरसको सङ्क्रमण र लकडाउनको अवधिमा कसरी काम गरिरहेको छ भनेर। मेयर साहब, यहाँलाई स्वागत छ सगरमाथा टिभीमा। हजुर नमस्कार, धन्यवाद। अब यो लकडाउनको अवस्था छ, लकडाउनको अवस्थामा तपाईँहरू पनि लकडाउन भएरै बस्नु भएको छ कि अलिकति बाहिर पनि निस्किनु भएको छ? के छ स्थिति? अब नगरवासीहरू त लकडाउन रहेको छौँ, हामी त फिल्डमा खट्नुपर्ने भयो भने हामी चाहिँ बाहिरै घुमिरहेका छौँ। अनि तपाईँहरूले पनि अब लकडाउन, अब जस्तो सिङ्गो सरकारले लकडाउन गरेको, तपाईँहरूले पनि अलग्गै लकडाउन पनि गर्नु भएको छ, त्यो पनि हामीले सुनेका छौँ। अब यो बेलामा नि जस्तो स्थानीय सरकार जति सक्रिय भयो, रोगसँग लड्न पनि त्यति नै सकिने रहेछ। बाहिरबाट आएका मानिसहरूको जस्तो तपाईँहरूको नगरपालिकामा कति मान्छे र तिनीहरूलाई के क्वारेन्टाइनमा राखिएको छ अथवा के छ, जानकारी दिनु न। हाम्रो नगरपालिकामा चाहिँ हामीले सुरुमै बाहिरबाट आउनुभएका यस नगरपालिकाभित्र बस्ने नगरवासीहरूको तथ्याङ्क हामीले सङ्कलन गरिसकेका थियौँ र उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ होम क्वारेन्टाइनमा राखिसकेका थियौँ र नगरपालिकाको सम्पूर्ण स्वास्थ्य कर्मीहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ मोबाइल ट्र्याकिङ हामीले गरिसकेका थियौँ र उहाँलाई हामीले एक एकवटा थर्मोमिटर पनि दिएका थियौँ, ज्वरो नाप्ने थर्मोमिटर। र दैनिक रूपमा उहाँले चाहिँ ज्वरो आएको छैन, घाँटी दुखेको छैन, स्वास्थ्यमा केही समस्या छ कि भन्ने सन्दर्भमा चाहिँ हामीले उहाँलाई चाहिँ हामीले ट्र्याकिङहरू गरिरहेका थियौँ, तथ्याङ्कहरू दैनिक रूपमा हामीले सर्वे गरिरहेका थियौँ। र त्यसो गर्ने क्रममा नगरपालिकाभित्रै अब अहिले चाहिँ हाम्रो चाहिँ यो सशस्त्र प्रहरी हस्पिटलको पलम्बुमा रहेको सशस्त्र प्रहरी हस्पिटल छ, जहाँ नेपाल सरकारले अहिले आइसोलेसन सेन्टर स्थापना गरेको छ 100 बेडभन्दा बढीको। त्यो आइसोलेसन सेन्टर भएको स्थापना गरेको सशस्त्र प्रहरी हस्पिटलमा चाहिँ हामीले अनुरोध गरेर त्यहाँ चाहिँ उहाँहरूको समन्वयमा हामीले नगरपालिकाभित्र रहेका 171 भन्दा बढी जति पनि हाम्रा नगरपालिका बाहिरबाट आउनु भएको छ, जसलाई हामीले मोबाइल ट्र्याकिङ गरिरहेका थियौँ, उहाँहरू सबैको स्वाब टेस्ट गरिसकेका छौँ र हिजोसम्म 106 जना जतिको चाहिँ हाम्रो स्वाब टेस्टको रिपोर्ट आइसकेको छ। उहाँहरू सबै नेगेटिभ हुनुहुन्छ र बाँकीको फेरि रिपोर्ट आउन बाँकी छ। सबै रिपोर्टहरू आइसकेपछि सायद भोलिसम्म सबै रिपोर्ट आइसक्छ। रिपोर्ट आइसकेपछि हाम्रो नगरपालिकामा विदेशबाट बाहिरबाट आउनुभएका सम्पूर्ण नागरिकहरूको चाहिँ स्वाब टेस्ट हामी गरिसकेका छौँ र त्यस बिचमा हामीले यो डिसइन्फेक्टिङ एक्सरे गर्ने, त्यसपछि एवेरनेस प्रोग्रामहरू गर्ने, साबुन पानीले हात धुनलाई अवेरनेस गर्ने, त्यसको चाहिँ साबुन पानी बाल्टिन, त्यसको खाने पानीको व्यवस्थापन गर्ने, यी सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गरिसकेका थियौँ र अब हिजोबाट चाहिँ हामीले सबै राहत वितरण गर्ने काम लगभग 11,000 भन्दा बढी परिवारलाई हामीले नगरपालिकाले चाहिँ राहत पनि वितरण गरिसकेका छौँ, हरेक परिवारलाई। र अब आजबाट चाहिँ हामीले बिहान 6 बजीदेखि 10 बजीसम्म मात्रै अति आवश्यकीय खाद्य पदार्थ र औषधि लगायतका अन्य फलफुलको पसलहरू चाहिँ हामीले बिहान खोल्न दिएका थियौँ र आजबाट चाहिँ हामीले करिब 10 बजीदेखि कुनै पनि पछि 3 गते बिहान 6 बजीसम्म चाहिँ हामीले कुनै पनि पसलहरू र केही पनि खोल्न दिने चाहिँ निर्णय गरेर सुरक्षाकर्मीहरू खटाउनु भएको छ र त्यसमा कसरी चाहिँ त्यसमा नियम उल्लङ्घन गरेको छ भने नगरपालिकाले आफ्नो रसिद प्याडमा रु 100 देखि 1000 सम्म जरिवाना गराउने चाहिँ हाम्रो अभियान आजदेखि सुरु भएको। अनि मेयर साहब, जस्तो अब यो बिहान र बेलुका त यो अत्यावश्यक वस्तुहरूको लागि केही पसलहरू खुल्ने नै भए, तपाईँहरूले पनि खुलाउनु नै भएको होला। अनि यो जस्तो मानिसहरूको एउटा मोबिलिटी कस्तो देखिएको छ भने बिहान र बेलुका चाहिँ अत्याधिक मात्रामा हिँड्ने डुल्ने, जस्तो हाम्रो हिजो अस्तिको जुन कर्म थियो, कतिपय मानिसहरू मर्निङ वाकमा हिँड्ने, कतिपय मानिसहरू इभिनिङ वाकमा हिँड्ने, त्यो चाहिँ तपाईँहरूको नगरपालिकामा कस्तो छ? अब हाम्रो नगरपालिकामा अलिकति त्यस्तो विकृति देखियो। यहाँ त कस्तो भने आधा किलो गोलभेडा, आधा किलो आलु, आज 1 किलो चिउरा किन्न पनि दैनिक रूपले चाहिँ त्यो घुम्न आउने त्यस्तो बहाना बनाउने स्थिति भएकोले नगरपालिकाले अहिले निश्चित न्यूनतम मापदण्डबाट तोकिदिएको छ, यदि चाहिँ किन्नै पर्ने। अब अरू चाहिँ मजदुरहरूको लागि दिनुपर्ने 11,000 परिवार लगभग 30,000 भन्दा बढी जनसङ्ख्यालाई चाहिँ हामीले नगरपालिकाले राहत वितरण गरिदियो, करिब 1.5 करोड खर्च गरेर। अब बाँकी रहेको नगरवासी स्थानीयवासीहरूलाई चाहिँ कमसेकम पनि अब चाहिँ त्यो पटक पसलमा आउने, पसल बाहिर निस्किने यस्तो चाहिँ नगरिकन न्यूनतम मापदण्ड हामीले तोकिदिएका छौँ अहिले, यति खरिद गर्नै पर्ने भनेर। त्यो खरिद गरेको मापदण्ड उहाँहरूले लानु पर्छ, जसले गर्दा उहाँलाई चाहिँ त्यो पटक पसलाउनु नपर्ने र
3-4 दिन 5 दिन 7 दिनलाई पुग्न सक्ने चाहिँ खाद्यान्न अथवा आफूलाई आवश्यक वस्तुहरू चाहिँ खरिद गरेर लानुपर्ने चाहिँ हाम्रो एउटा न्यूनतम मात्रामा चाहिँ सम्पूर्ण त्यो यहाँ पसलहरूमा हामीले चाहिँ त्यो सूचना गरिदिएका छौँ र त्यो किसिमको माइकिङ भएको छ र आजदेखि चाहिँ सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। अब जस्तो यो मेयर साहब तपाईँले जुन यो 11,000 मानिसहरूलाई राहत वितरण गरेको जुन कुरा 11,000 परिवार 11,000 परिवारलाई होइन त यो त जस्तो तपाईँहरूको अब त्यो यो त काठमाडौँमा त जताततै छ नि त जस्तो दैनिक ज्यालादारी मजदुरी गरेर गर्ने काम गरेर खाने मानिसहरू जो छ नि जस्तो अब इट्टा भट्टामा भयो अन्य कारखानाहरूमा भयो ती मजदुरहरूलाई पनि तपाईँले राहत वितरण गर्नुभएको कि तपाईँको त्यहाँको नगरवासीलाई मात्रै गर्नुभएको? अहिले हामीले उहाँहरूलाई मात्रै गरे हो, नगरवासी स्थानीयलाई हामीले गरेको छैन। अहिले सबै त्यसरी कोठामा बस्ने अनौपचारिक क्षेत्रमा काम गर्ने असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू अत्यन्त विपद र सङ्कटमा परेका त्यस किसिमका चाहिँ परिवारहरू जो चाहिँ म चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई गरेको छ। म चाहिँ पहिचान गरेर नगरपालिकाका जनप्रतिनिधिहरू चाहिँ घर घरै जानुभएको थियो, टोलटोली जानुभएको थियो, त्यसमा घर जानले सिफारिस गरिदिएको यदि घरमा बसेको छैन कहीँ त्यस्तो तिरपालमा अथवा कहीँ खुला ठाउँमा अथवा चाहिँ बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ सम्बन्धित नगर सदस्यहरूले सिफारिस गरेर वडा अध्यक्षले प्रमाणित गरेर त्यो फारम भरेर त्यस किसिमबाट हामीले वितरण गरेका हौँ। अहिले हामी नगरपालिकाको स्थानीयलाई दिएको छ र स्थानीयमा पनि अत्यन्त जोखिममा रहेको अत्यन्त न्यून आय भएर अत्यन्त चाहिँ पीडामा रहनु भएकोलाई पनि स्थानीयलाई पनि केही सङ्ख्या त्यो 1% जति भएर चाहिँ त्यो दिएका छौँ। अरू सबै चाहिँ यो चाहिँ बाहिरबाट रोजगारको लागि हाम्रो नगरपालिकाभित्र विभिन्न सेक्टरमा काम गर्ने त्यस किसिमका मजदुरहरूलाई हामीले उपलब्ध गराएको। अनि जस्तो अब मेयर साहब तपाईँहरूको नगरपालिका त ठुलो छ, नगरपालिका पनि हाम्रो नगरपालिका ठुलो हो, त्यो नगरपालिकामा चाहिँ जस्तो अब जस्तो कसैले सङ्क्रमित मानिसको स्वाब कलेक्सन गर्नु पर्यो भने पनि अहिले त डेडिकेटेड हस्पिटल तपाईँको सशस्त्र प्रहरीको भयो होइन, त्यस्तै बाहेक निजी हस्पिटलहरू भनौँ या अन्य हस्पिटलहरूको पनि आवश्यकता महसुस गर्नुभयो कि त्यतिले पुग्ने रहेछ भन्ने लाग्यो? अब अहिले हाम्रो नगरपालिकाको आफ्नै नगर स्तरीय हस्पिटल छ, हाम्रो नगरपालिकाको छानको प्राथमिक अस्पताल भन्ने हाम्रो नगरपालिकाको आफ्नै हस्पिटल छ होइन। त्यहाँ चाहिँ हामीले 1500 को क्वारेन्टाइन अलरेडी व्यवस्थापन गरेर राखेको छ र अरू थप 20 सिट गरेर 40 सिट जतिको चाहिँ हामीले अलरेडी अहिले चाहिँ हामी तयारी अवस्थामा राखेका छौँ हाम्रो नगरपालिकाको आफ्नो तर्फबाट चाहिँ एम्बुलेन्स सहित। र अब नगरपालिकामा अरू पनि 5-6वटा चाहिँ हाम्रो निजी हस्पिटलहरू छन् यहाँ, समाज डेन्टल हस्पिटल, समाज हस्पिटल, बागेश्वर हस्पिटल, सगरमाथा हस्पिटल, यी विभिन्न हस्पिटलहरू पनि हामीसँग छ। ती हस्पिटल पनि हामीले उहाँहरू डाक्टर साहबबाट बोलाएर उहाँको व्यवस्थापनलाई बोलाएर हामीले उहाँहरू सबै छलफल गरेर राखेका छौँ। उहाँले के भन्नुभएको छ भने अलिकति डाक्टरको मेन पावर हामी कमजोर हुनसक्छ, आवश्यक पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ हाम्रो हस्पिटल गर्नु उहाँले हामीलाई भन्नुभएको छ। तर हाम्रो नगरपालिका चाहिँ एउटा भाग्यवश हाम्रै नगरपालिकामा चाहिँ एउटा ठुलै सशस्त्र प्रहरीहरूको हस्पिटल नै अगाडिदेखि नै अलरेडी मौजुदा भएको कारणले गर्दाखेरि त्यहाँ अब आइसोलेसन सेन्टर पनि के भएको भने हामीले कथम कुराले चाहिँ त्यहाँ चाहिँ तत्काल बिरामी भर्ना गर्नु पर्यो र उपचार गर्नु पर्यो भने चाहिँ हाम्रो नगरपालिकामा त्यो 100 बेडको चाहिँ विस्तारमा भएको छ र नगरपालिकामा रहेको अन्य मनमोहन मेमोरियल हस्पिटल ठुलो बिल्डिङ खाली छ, त्यहाँ पनि 3-4 सिट राख्न सक्ने अवस्था छ। जसले नगरपालिकामा चाहिँ अहिले हाम्रो नगरवासीलाई चाहिँ बाहिरबाट आएकोलाई हामीले स्ल्याब टेस्ट गरेर करिब क्लियर गरेका छौँ र आपत परेर व्यवस्थापन गर्नु पर्यो भने चाहिँ हाम्रो नगरपालिकामा अब नगरपालिकामा अप्ठ्यारो होला। हाम्रो नगरपालिकामा चाहिँ बलम सशस्त्रको बलममा रहेको यस्तो नगरपालिकाको बलममा वडा नम्बर 12 मा रहेको सशस्त्र प्रहरी अस्पतालमा नै त्यस किसिमको क्वारेन्टाइन के अरे आइसोलेसन सेन्टरको व्यवस्थापन भइसकेको हुनाले चाहिँ हामीले त्यहाँ सहजीकरण भएको छ र उहाँहरूकै सशस्त्र प्रहरीहरूकै डाक्टर साहबहरूकै सहयोगमा चाहिँ सशस्त्र प्रहरी अस्पतालकै सहयोगमा चाहिँ हाम्रो नगरपालिकाभित्र रहेका नगरवासीहरूमा जुन विदेशबाट आउनुभएको नगरवासीहरूको चाहिँ स्ल्याब टेस्ट भएको, यो स्ल्याब टेस्ट भएको चाहिँ नगरपालिकाहरू मध्येमा नेपालकै पहिलो हुनुपर्छ। मेयर साहब अब जस्तो अब त्यसपछि तपाईँहरूलाई आवश्यक पर्ने भनेको एउटा डेडिकेटेड एम्बुलेन्स मात्रै होला होइन? डेडिकेटेड एम्बुलेन्समा चाहिँ अब हामीलाई अहिले नेपाली सेनाले एउटा मापदण्ड दिनुभएको छ, त्यसमा अब अहिले हाल मौजुदा भएको एम्बुलेन्सलाई चाहिँ कसरी त्यो क्याबिनको व्यवस्थापन गर्ने भन्ने कुरा एउटा डाटाहरू पनि हामीलाई आएको छ होइन। अब त्यो किसिमको व्यवस्थापन चाहिँ गर्नुपर्ने भयो। डेडिकेटेड एम्बुलेन्स हामीले व्यवस्थापन गरेका छौँ, तर त्यो एम्बुलेन्सभित्र पनि फेरि अर्को म्यानेज गर्नुपर्ने छ। अहिले चाहिँ त्यो क्याबिनले त्यस्तो छुट्याउनु पर्छ, ड्राइभर र त्यो चाहिँ छुट्याउनु पर्ने छ। त्यो व्यवस्थापन गर्न हामीले चाहिँ अहिले त्यो डाटाहरू लिएका छौँ, त्यसमा चाहिँ अब हामी त्यो व्यवस्थापन गर्छौँ। मेयर साहब तपाईँलाई धेरै धन्यवाद समय दिनुभएकोमा। धन्यवाद नगरपालिका आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। हामीले कुराकानी गरेका थियौँ भर्खरै चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीसँग। उहाँसँग हामीले जान्ने कोसिस गरेका थियौँ कि जस्तो जनप्रतिनिधिहरू कतिपय लकडाउनको अवधिमा उनीहरू चुप लागेर बसेका छन्, निष्क्रिय छन् भनेर हामीले कतिपय कम्प्लेनहरू सुनिरहेका छौँ, राहत वितरण भइरहेका छन्, ज्यालादारी मजदुरी गरेर खाने मानिसहरूलाई कठिन भएको छ भनेर। तर यसपटक अहिले चाहिँ सुरुका दिनका केही अपवादहरूलाई छाड्ने हो भनेदेखि अहिले चाहिँ देशैभरिका स्थानीय जनप्रतिनिधिहरू सक्रिय भएका छन् र उनीहरू सक्रिय भएर यो
राहत वितरणदेखि लिएर यो कोरोना भाइरसको सङ्क्रमणमा परेका मानिसहरूलाई सहयोग गर्नेदेखि लिएर यी कामहरूमा उनीहरू सक्रिय भएको देखिएको छ, जो एउटा साह्रै राम्रो कुरा हो। र यो सक्रियताले नै हो हामी कहाँ कोरोना भाइरसको सङ्क्रमण त्यो स्तरमा फैलिएको छैन र यो लकडाउनको अवधिमा हामी जति धेरै अनुशासित भएर बस्दछौँ, अलग थलग भएर बस्नेछौँ, त्यति नै यो रोगको सङ्क्रमण फैलिँदैन। यो रोगलाई रोक्ने एउटै उपाय छ हामीसँग, हामी अलग बस्ने, अलग जति बस्न सक्यो यो रोगलाई त्यति रोक्न पनि सक्छ। यो आग्रहसहित आजको कोरोना अपडेटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।